आजको यस भिडियो हामी कक्षा 11 को इकोनोमिक्स को फर्स्ट च्याप्टर यानी कि बेसिक कन्सेप्ट अफ इकोनोमिक्स एन्ड डिस्ट्रिब्युसन अफ रिसोर्सेस जुन हाम्रो फर्स्ट च्याप्टर रहेको छ त्यहाँबाट एउटा इम्पोर्टेन्ट टपिक है फ्याक्टर्स अफ प्रोडक्सन जुन हामीले पढ्नुपर्ने हुन्छ ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन जसलाई हामी फ्याक्टर अफ प्रोडक्सन भन्छौं त्यसमा जुन ल्यान्ड लेबर क्यापिटल र अर्गनाइजेसन जुन यो चारवटा फ्याक्टर्सहरु पर्छन् यिनीहरुको हामी फिचर्सहरु आज यस भिडियोमा इन डिटेल डिस्कस गर्ने छौं र यो पास्ट एनईबी का क्वेशनहरु रिफर गर्नुहुन्छ भने तपाईको फिचर्स अफ ल्यान्ड अथवा लेबर अथवा क्यापिटल अथवा अर्गनाइजेसन यो चारटा मध्ये एउटा सोध्ने चाहिँ प्रबल सम्भावना हुन्छ 5 मार्क्स को लागि। पहिला सुरु कुरा गरौँ ल्यान्ड है। यहाँ हामीले इकोनोमिक्समा जब फ्याक्टर अफ प्रोडक्सन पढिरहेका छौं र त्यसमा पनि जुन यो फ्याक्टर अफ प्रोडक्सन मध्ये एउटा फ्याक्टर यानी कि ल्यान्ड भनेर बुझिराख्दाखेरि चाहिँ यो ल्यान्डले चाहिँ जग्गालाई मात्र हैन भूमिलाई मात्र हैन यो ल्यान्डले चाहिँ अल दोज फ्री गिफ्ट्स अफ नेचरले दिएका फ्री गिफ्टहरु प्रकृतिले दिएका जुन यो फ्रीमा दिएका यो गिफ्टहरु छ नि हो ती सबैलाई हामी के भन्छौं ल्यान्ड भनेर बुझ्छौं है। भनेपछि यो ल्यान्डले जग्गा मात्र हैन भूमि मात्र हैन यो ल्यान्डले चाहिँ नेचरले दिएका सबै फ्री गिफ्टहरु बुझिन्छ। जस्तो यसमा के पर्ने रहेछ त इकोनोमिक्समा फ्याक्टर अफ प्रोडक्सन भनिराख्दाखेरि खोला पनि पर्छ हो पोखरी पनि पढ्न सक्छ यसमा एयर पनि पढ्न सक्छ हावा पनि पढ्न सक्यो के त्यसैगरी सनलाइट पनि पढ्न सक्ने भयो किनभने यी सबै कुरा के हो फ्री गिफ्ट अफ नेचरले फ्रीमा दिएको एउटा गिफ्ट हो। तसर्थ ती सबै कुराहरु चाहिँ यो ल्यान्ड भन्ने क्याटेगोरीमा पर्छ भनेर बुझ्नु पर्यो है। साधारण भाषामा हामी ल्यान्ड भनेको एउटा भूमि भनेर बुझ्छौं तर इकोनोमिक सेन्समा चाहिँ जब हामीले फ्याक्टर अफ प्रोडक्सन पढिरहेका छौं त्यो अवस्थामा ल्यान्ड भनेको चाहिँ के हो अल दोज फ्री गिफ्ट्स अफ नेचर हो है। नेचरले दिएका सबै ती फ्री गिफ्ट अफ नेचरहरु हुन् है। अब यसको विशेषताहरु जस्तो कि तपाईलाई एक्जाममा पास्ट एनईबी क्वेशन रिफर गर्नुहुन्छ नि एक्जाममा सोध्दाखेरि व्हाट इज ल्यान्ड मात्रै भनेर सोध्दैन कि तपाईले त्यहाँ त्यसको विशेषताहरु स्पेशली सोधेको हुन्छ फिचर्सहरु सोधेको हुन्छ हैन क्यारेक्टरिस्टिक्स भनेर सोधिरहेको हुन्छ है। र अब ल्यान्डलाई एक्सप्लेन गर्दाखेरि तपाईले हामी पोइन्ट आउट गरेका केही फिचर्सहरु छन् यिनीहरुलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है। एक नम्बरमा अथवा सुरुमा छ कि फिक्स्ड इन सप्लाई ल्यान्ड भनेको के हुन्छ फिक्स्ड इन सप्लाई छ है। प्रकृतिले जति भन्यो त्यति अथाह मात्रामा दिएको छैन। जुन यो फ्री गिफ्ट अफ नेचरहरु छ नि प्रकृतिले दिएका फ्री गिफ्टहरु जसलाई हामी ल्यान्ड क्याटेगोरीमा राख्छौं यो चाहिँ के छ एउटा सीमित मात्रामा प्रकृतिले हामीलाई दिएको छ जति भन्यो त्यति छैन के। जस्तो यो जुन पृथ्वी छ पृथ्वीमा जति यो भूभागहरु छन् यो भनेको लिमिटेड छ नि यसलाई बढाउन सकिन्छ त सकिदैन। मान्छेले चाहे भन्दैमा यो पुरै यो जुन समुद्र भरि पुरै भूमिका भूमि बनाउन सक्छ त सक्दैन। भनेको ल्यान्डको सप्लाई के छ फिक्स छ हैन। त्यसैगरी यो पानीको स्रोतहरु के मान्छेले चाहे भने यतिकै नयाँ पानीको सोर्सहरु आफै क्रिएट गर्न सक्छ त प्रकृति भन्दा बाहिर गएर सक्दैन नि। प्रकृतिले जे जति दिएको छ जति उले सप्लाई गरिरहेको छ त्यो के हुन्छ फिक्स छ बढाउन हामी सक्दैनौं हामी ह्युमन बीइंग्सले त्यसलाई बढाउन असमर्थ छौं। अर्को के हो फ्री गिफ्ट अफ नेचर हामीले भनिसक्यौं। ल्यान्ड भनेको यसको डेफिनेसनमा हामीले के भन्छौं इट इज फ्री गिफ्ट अफ नेचरले दिएको एउटा फ्री गिफ्ट हो है यो त सिम्पल छ। अर्को के छ डिफर्स इन फर्टिलिटी एन्ड सिचुएसन। ल हेर्नुस् ल्यान्ड डिफर्स इन फर्टिलिटी एन्ड सिचुएसन। फर्टिलिटी भनेको के हो त्यसको उर्वर शक्ति है। जस्तो तपाई तराईमा जानुभयो भने के हुन्छ त्यहाँ तपाईले धेरै प्रोडक्सन गर्न सक्नुहुन्छ। धानको जस्तो खेती गर्नुभयो तराईको कुनै एउटा भूभागमा भने त्यहाँ तपाईले धानको उत्पादन धेरै मात्रामा भएको देख्न सक्नुहुन्छ हो। र त्यति नै एरियाको भूभाग यदि तपाई हिमाली जिल्लातिर जानुभयो र त्यहाँ धानको खेती गर्नुभयो भने त्यति नै प्रोडक्सन नहुन सक्छ कम्प्यारेटिभली कम नै प्रोडक्सन हुन्छ। भनेको भूभाग जुन ल्यान्ड छ अथवा भूमि जुन छ त्यसको चाहिँ के हुन्छ त्यो डिफर गर्छ फरक हुन्छ। एक ठाउँको भूभाग र अर्को ठाउँको भूभाग तपाईले कम्पेयर गर्नुहुन्छ अथवा भूमि कम्पेयर गर्नुहुन्छ भने त्यहाँ भएको ल्यान्ड अथवा त्यहाँ भएको जुन फ्री गिफ्ट अफ नेचरहरु छ त्यो भेराइ गर्छ है। फर्टिलिटीमा भेराइ गर्ने भो एन्ड सिचुएसन पनि भनेको छ अवस्था अनुसार भेराइ गर्ने भो। जस्तो अफ्रिकामा जानुस् के हुन्छ सनलाइट के हुन्छ एकदम चर्को घाम लाग्छ होला हैन। अब कम्प्यारेटिभली तपाई वेस्टर्न कन्ट्रीहरुमा जानुभयो भने त्यहाँ घाम कम लाग्न सक्छ हैन। अन्टार्कटिकामा जानु भने एकदमै कम लाग्छ उता अफ्रिकामा जानु भने धेरै सनलाइट हुन्छ। त्यो सनलाइटलाई पनि त हामीले फ्री गिफ्ट अफ नेचर भनेर ल्यान्ड क्याटेगोरीमा राख्छौं नि त। त्यो सनलाइट पनि हेर्नुस् त अफ्रिकामा जानुभयो त्यो अवस्थामा तपाईले धेरै पाउन सक्नुहुन्छ डिफर गरे नि। अन्टार्कटिकामा जानुस् त्यहाँ थोरै हुन सक्छ सनलाइट है। भनेपछि सिचुएसन अनुसार पनि फरक पर्न सक्छ। कहिलेकाहीँ अब गर्मी महिनामा सनलाइट धेरै हुन सक्छ अब जाडो महिनामा सनलाइट कम हुन सक्छ हैन। त्यसैगरी अर्को हेर्नुस् प्यासिभ फ्याक्टर दुई खालको फ्याक्टर हुन्छ याद गर्नुस्। एउटा हुन्छ एक्टिभ फ्याक्टर अर्को हुन्छ प्यासिभ फ्याक्टर। जसले चलाउँछ त्यो चाहिँ एक्टिभ हो
जो चाहिँ आफै एक्टिभ छ, जसले चाहिँ अरूलाई चलाउँछ, त्यो चाहिँ एक्टिभ फ्याक्टर हो। र प्यासिभ फ्याक्टर भनेको जसलाई अरूले चलाउनु पर्ने हुन्छ, जसलाई अरूले युज गर्नुपर्ने हुन्छ, त्यसलाई हामी के भन्छौँ? प्यासिभ फ्याक्टर हो है। र इकोनोमिक्स भनेको त्यसलाई चाहिँ जब हामी रिसोर्सेसको रूपमा युज गर्छौँ, इन्कम गर्ने कुनै एउटा साधनको रूपमा युज गर्छौँ हैन। जस्तो मानिलियो सनलाइट छ, सनलाइटलाई के गर्ने हो? ह्युमन बिइङ्सहरूले युज गर्ने हो कि त्यसलाई एउटा सोलर पावरमा कन्भर्ट गरेर इनर्जी डेभलप गरेर त्यहाँबाट काम गर्ने हो कि हैन, विभिन्न प्रोजेक्टहरू रन गर्ने हो कि। अब जस्तो पानी बगिरहेको छ हैन, खोलामा पानी बगिरहेको छ भने त्यहाँबाट हाइड्रो इलेक्ट्रिसिटी निकाले भनेको त ह्युमन बिइङ्सले हो नि। भनेपछि खोला आफैले त बत्ती बिजुली त निकाल्दैन। भनेपछि यो जुन रिसोर्सेसहरू छ यिनीहरू नर्मली के हुन्छन्? प्यासिभ फ्याक्टर हुन्छ र ह्युमन बिइङ्सले नै यसलाई युज गर्ने हो है। भनेपछि यिनीहरूले अरूलाई युज गर्ने होइन कि यिनीहरूलाई चाहिँ हामीले युज गर्ने भएको कारणले गर्दाखेरि ल्यान्डलाई हामी के भन्छौँ? प्यासिभ फ्याक्टर पनि भन्न सक्छौँ। र लास्टमा हामीले भनेका छौँ हैज नो जियोग्राफिकल मोबिलिटी। मोबिलिटी भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नुलाई हामी के भन्छौँ? मोबाइल भन्छौँ अथवा मोबिलिटी भन्छौँ है। भनेको यो भूमिलाई छ नि, ल्यान्डलाई छ नि, हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग लान सक्दैनौँ कि। मानिलिउँ मेरो घर काठमाडौँमा छ भने मैले स्विजरल्यान्डमा लगेर मेरो घरलाई अथवा मेरो त्यो भूमिलाई अथवा मेरो फार्म, एग्रिकल्चर फार्म कुनै छ भने त्यसलाई मैले स्विजरल्यान्डमा मैले लान सक्दिनँ। भूमि भनेको जहाँ छ, नेचरले जहाँ त्यसलाई बनाएको छ त्यो त्यही नै अवस्थित भएर रहिरहने हो है। भनेपछि ल्यान्डलाई हामीले के पनि भन्न सक्यौँ? हैज नो जियोग्राफिकल मोबिलिटी भनेको यसलाई जियोग्राफिकल्ली हैन, भौगोलिक रूपमा हामीले यसलाई के गर्न सक्दैनौँ? एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्दैनौँ। अब अर्को फिचर छ लेबर है। लेबर भनेको के हो भन्दाखेरि अल दोज ह्युमन इफोर्ट, चाहे त्यो फिजिकली होस् अथवा मेन्टल इफोर्ट होस् है, अल दोज ह्युमन फिजिकल अर मेन्टल इफोर्ट जुन मानवले इफोर्ट लगाएको हुन्छ, चाहे त्यो मानसिक रूपमा होस् अथवा शारीरिक रूपमा होस्, फिजिकली होस् अथवा मेन्टली होस्, त्यो इफोर्ट चाहिँ यदि अर्निङ गर्नको लागि, केही कमाउनको लागि त्यो इफोर्ट लगाइरहेको छ भने त्यो इफोर्टहरूलाई नै हामी सिम्पली के भन्न सक्छौँ? लेबर भनेर भन्न सक्छौँ है। अब जेनरल सेन्समा अथवा युजली हामीले के बुझ्छौँ भन्दा लेबर भनेको मजदुर हो अथवा श्रमिक हो भनेर बुझ्छौँ र त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। तर वास्तवमा यदि कसैले निस्वार्थ रूपमा है आम्दानी गर्ने होइन कि भोलुन्टरिङको रूपमा काम गर्छ भने त्यसलाई फेरि हामी लेबर भन्न सक्दैनौँ। यदि कसैले पैसा कमाउने उद्देश्यले अर्निङ पर्पजको लागि फिजिकल इफोर्ट अथवा मेन्टल इफोर्ट लगाएर काम गर्छ भने त्यसलाई हामी के भन्छौँ? लेबर भनेर भन्छौँ है। कसैले भोलुन्टियरको रूपमा यतिकै काम गरिदिउँ न त भनेर काम गर्यो भने त्यसलाई हामी लेबर भनेर चाहिँ बुझ्दैनौँ इकोनोमिक्समा। अब के छ त विशेषताहरू भन्दाखेरि लेबर इज एन एक्टिभ फ्याक्टर। एक नम्बरमा के भन्न सक्यौँ हामीले? लेबर भनेको एक्टिभ फ्याक्टर हो। जस्तो अघि हामीले ल्यान्ड पढ्दाखेरि ल्यान्डलाई के भनेको थियो भन्दाखेरि यो प्यासिभ फ्याक्टर हो भनेको थियो नि, किनभने ल्यान्डलाई त अरूले चलाउनु पर्छ, ह्युमन बिइङ्सहरूले चलाउनु पर्छ। तर लेबरलाई चाहिँ हामी के भन्छौँ? एक्टिभ फ्याक्टर भन्छौँ, किनभने लेबरले नै ल्यान्डलाई युज गर्ने हो, लेबरले नै क्यापिटलहरू युज गर्ने हो। भनेपछि लेबरले अरू रिसोर्सेसहरूलाई युज गर्ने भएको कारणले गर्दाखेरि, अरू फ्याक्टर्सहरूलाई प्रयोग गर्ने अथवा युज गर्ने भएको कारणले गर्दाखेरि लेबरलाई हामी के भन्छौँ? एक्टिभ फ्याक्टर भन्छौँ। अब अर्को फिचर्स के छ भन्दाखेरि लेबर इज मोबाइल। मोबाइलको अर्थ एक ठाउँबाट अर्को ठाउँमा लान सकिने। अब हाम्रो नर्मल बुझाइ चाहिँ के छ भन्दाखेरि मोबाइल भन्दाखेरि चाहिँ जुन त्यो हाम्रो सिम हालेर चलाउँछौँ नि स्मार्टफोन हैन, त्यसलाई नि सेलफोन, त्यसलाई नै हामी मोबाइल भनिरहन्छौँ। तर वास्तवमा मोबाइल भनेको जसलाई हामी एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ त्यसलाई हामी मोबाइल भन्न सक्छौँ हैन। लेबर भनेको के हो? मोबाइल हो। लेबरलाई एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ। जस्तो नेपाली कुनै मजदुर हैन, नेपालको कुनै लेबरलाई हामीले मलेसिया अथवा कुनै अरू फरेन कन्ट्रीमा लगेर त्यहाँको कम्पनीमा काम लगाउन सक्छौँ, अथवा फरेन कम्पनीले चाहिँ नेपाली मजदुरलाई बोलाएर त्यहाँ काम गर्न लगाउन सक्छ। भनेपछि लेबर भनेको एक ठाउँबाट अर्को ठाउँमा लान सकिने रहेछ नि त। तसर्थ हामीले के भन्यो? लेबर इज मोबाइल। तर उता अघि ल्यान्डको केसमा हामीले के भनेको थियौँ? ल्यान्ड हैज नो जियोग्राफिकल मोबिलिटी भनेको थियो नि, ल्यान्डलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान सकिँदैन भनेको थियो नि। हो त्यस्तै, त्यही भएर यो चाहिँ के हो? मोबाइल रहेनछ।
तर लेबर भनेको चाहिँ के रहेछ मोबाइल फ्याक्टर रहेछ। अर्को छ लेबर इज पेरिसेबल। पेरिसेबल भनेको नाशवान, जुन कुरा नाश हुन सक्छ, जसको आयु सीमित छ, जो सधैँभरि टिकिराख्न सक्दैन, त्यसलाई हामी के भन्छौँ पेरिसेबल भन्छौँ है। भनेपछि लेबर पनि के हो पेरिसेबल हो, किनभने हरेक मजदुरको, हरेक लेबर, हरेक ह्युमन बिङको भनौँ न उसको आयु फिक्स्ड हुन्छ, ऊ जति भन्यो त्यति बाँच्न सक्दैन। अनि फेरि के हुन्छ भने मान्छे जब बुढेसकाल लाग्दै गर्छ नि, जब उमेर ढल्किँदै जान्छ, त्यो अवस्थामा पनि मान्छेले ह्युमन बिङ्सले बुढेसकाल लागेको अवस्थामा अथवा उमेर ढल्किँदै गएको अवस्थामा राम्रोसँग काम गर्न सक्दैन। तसर्थ के हो लेबर चाहिँ के हो पेरिसेबल हो, यो नाशवान हो है। लेबर भनेको एक न एक दिन हामी के हुन्छौँ ह्युमन बिङ सकिएर जान्छौँ, मर्छौँ, त्यही तसर्थ हामी के भन्छौँ लेबर इज पेरिसेबल भन्छौँ। अर्को एउटा पोइन्ट छ लेबरर सेल्स इज लेबर नट हिमसेल्फ है। कुनै पनि एउटा मजदुर छ भने त्यो लेबररले चाहिँ लेबर बेच्ने हो, आफूले काम गरेको स्किल्स बेचेको हो र त्यो स्किल्स बेचे बापत उसले के गरेको छ त्यहाँबाट सर्टेन अर्निङ गरिरहेको छ है। तर त्यसको अर्थ यो होइन कि उसले आफूलाई नै बेचेको हो भन्ने चाहिँ अर्थ राख्दैन। जस्तो मैले कहीँ गएर काम गर्छु भने त्यो कामको बापत मैले पैसा लिएको, मैले आफूले आफूलाई बेच्ने होइन हो। त्यसै गरी लेबररहरूको पनि सन्दर्भमा त्यही कुरा लागू हो कि हो लेबररहरूले काम गर्ने हो, लेबरलाई बेच्ने हो, तर उनीहरूले आफूलाई चाहिँ बेचेको होइन है। दे आर नट सेलिङ देमसेल्फ। अब अर्को फ्याक्टर रहेको छ क्यापिटल है। अब क्यापिटल भनेको चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा इकोनोमिक्समा भन्दाखेरि क्यापिटल भनेको म्यानमेड थिङ्स हो, आर्टिफिसियल थिङ हो, जुन मान्छेले बनाएको कुरा हो। यदि त्यो कुरा चाहिँ कुनै प्रोडक्सन गर्नको लागि युज भएको छ भने त्यसलाई हामी के भन्छौँ क्यापिटल भन्न सक्छौँ। मान्छेले बनाएको कुरो है जुन चाहिँ केही प्रोडक्सन गर्नमा युज भएको छ भने त्यसलाई हामी क्यापिटल भन्छौँ। जस्तो मेसिन मान्छेले बनाएको हो नि, त्यो मेसिनले चाहिँ केही प्रोडक्सन गरिरहेको छ भने त्यसलाई हामी के भन्न सक्छौँ क्यापिटल भन्न सक्छौँ। ल इभन इन्फ्रास्ट्रक्चरहरूलाई पनि हामी के भन्न सक्छौँ क्यापिटल भनेर बुझ्न सक्छौँ है। इकोनोमिक्समा जस्तो एउटा रोडवे छ, बाटो छ, त्यो बाटोले पनि प्रोडक्सनमा हेल्प गरिरहेको छ, कन्ट्रिब्युट गरिरहेको छ, र त्यो बाटो मान्छेले बनाएको हो भने त्यो बाटो त्यो रोडलाई पनि हामी के भन्न सक्छौँ क्यापिटल भन्न सक्छौँ। इभन इन्फ्रास्ट्रक्चरहरू पनि के हुने भयो त तपाईँको क्यापिटलमा गनिने भयो है। र पैसा त छँदैछ होइन, मनी त छँदैछ। नर्मली हामीले एकाउन्टमा बुझेको भनेको क्यापिटल भनेको लगानी हो भनेर हामीले बुझिरहेका हुन्छौँ, पुँजी भनेर बुझिरहेका हुन्छौँ होइन। अब यो क्यापिटलको विशेषताहरू के छन् भन्दाखेरि एक नम्बरमा छ म्यानमेड फ्याक्टर है। जस्तो अघि हामीले ल्यान्डको कुरा गऱ्यौँ, लेबरको कुरा गऱ्यौँ। यो ल्यान्ड अथवा लेबर, ह्युमन बिङ्सहरू यी सबै कुराहरू भनेको चाहिँ प्रकृतिले नै बनाएको है। तर यो क्यापिटल भनेको प्रकृतिले बनाएको होइन, यो भनेको मान्छेले बनाएको हो। यो नेचुरल होइन कि यो आर्टिफिसियल थिङ हो है। त्यही भएर हामीले के भन्न सक्यौँ म्यानमेड फ्याक्टर। र यसको डिफिनेसनमै हामीले के भन्छौँ यो मान्छेले बनाएको, मान्छे मानव निर्मित एउटा के हो फ्याक्टर हो भनेर हामी एक्सप्लेन गरिरहेका हुन्छौँ है। त्यसै गरी अर्को के छ प्यासिभ फ्याक्टर। अघि नै हामीले कुरा गरे जस्तो ल्यान्डलाई हामीले प्यासिभ फ्याक्टर भन्यौँ किनभने ल्यान्डलाई चलाउनु पर्छ, लेबरलाई हामीले के भन्यौँ एक्टिभ फ्याक्टर भन्यौँ किनभने लेबरले चलाउँछ होइन। त्यसै गरी क्यापिटल के हो प्यासिभ फ्याक्टर हो कि क्यापिटललाई चलाउनु पर्छ। जस्तो तपाईँसँग घरमा पैसा छ भने त्यो पैसाले आफै त्यो पैसाले तपाईँलाई चलाउने होइन कि तपाईँले चाहिँ त्यो पैसालाई युज गरेर म यहाँ खर्च गर्छु, यहाँ यो गर्छु, यो त्यो काम गर्छु भनेर तपाईँले युज गर्ने हो। त्यही भएर क्यापिटललाई युज गरिन्छ नि त, क्यापिटलले युज गर्ने होइन कि क्यापिटललाई युज गरिन्छ। तसर्थ क्यापिटललाई हामी के भन्छौँ प्यासिभ फ्याक्टर भनेर भन्छौँ। त्यसै गरी अर्को एउटा विशेषता के छ मोबाइल है। यो एउटा मोबाइल फ्याक्टर हो है। क्यापिटल इज मोबाइल फ्याक्टर भनेको क्यापिटल इज मोबाइल है। जस्तो हामीले लेबरलाई मोबाइल भने जस्तै क्यापिटललाई पनि हामी के भन्न सक्छौँ मोबाइल फ्याक्टर हो भनेर भन्न सक्छौँ। किन त भन्दाखेरि क्यापिटललाई पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ कि मानिलिउँ म अमेरिकामा गएँ र मैले त्यहाँ केही रकमहरू कमाएँ अथवा त्यहाँबाट केही टेक्नोलोजीहरू मैले लिएँ भने त्यसलाई म नेपालमा ट्रान्सफर गर्न सक्छु नि, अथवा नेपालमा आएर लगानी गर्न सक्छु, उताको टेक्नोलोजीलाई यता ल्याउन सक्छु होइन, उताको पैसा उताको लगानीलाई मैले यतापट्टि सिफ्ट गर्न सक्छु भनेपछि यो क्यापिटललाई पनि एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ। तसर्थ यसलाई हामी के भन्छौँ मोबाइल भनेर भन्छौँ। र अर्को विशेषता के छ डिपेन्ड्स अपन टेक्नोलोजी अफ प्रोडक्सन। प्रोडक्सनको टेक्नोलोजी के छ त्यो अनुसार क्यापिटल डिपेन्ड गर्छ है। क्यापिटल थोरै लाग्ने हो कि धेरै लाग्ने केमा भर पर्छ भन्दाखेरि टेक्नोलोजी अफ प्रोडक्सन है। नर्मली दुई खालको प्रोडक्सन हुन्छ याद गर्नुहोस्, एउटा हुन्छ लेबर इन्टेन्सिभ, अर्को हुन्छ क्यापिटल इन्टेन्सिभ।
इन्टेन्सिभ। लेबर इन्टेन्सिभ भनेको जहाँ चाहिँ लेबर बढी युज गरिन्छ के, टेक्नोलोजी क्यापिटल भन्दा पनि जस्तो लेबर युज गरेर काम गरिन्छ भने त्यसलाई हामी लेबर इन्टेन्सिभ प्रोडक्सन भन्छौँ। र त्यस्तो प्रोडक्सन जहाँ चाहिँ लेबर कम लगाइन्छ र टेक्नोलोजीहरू प्रविधिहरू र क्यापिटल लगानी धेरै गरिन्छ, मेसिन्सहरू धेरै युज गरिन्छ, इन्फ्रास्ट्रक्चरहरू धेरै युज गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल इन्टेन्सिभ भन्छौँ है। कस्तो खालको प्रोडक्सन हो, लेबर इन्टेन्सिभ प्रोडक्सन भए त्यहाँ क्यापिटल थोरै लाग्छ, अनि क्यापिटल इन्टेन्सिभ खालको प्रोडक्सन भए त्यहाँ क्यापिटल के हुन्छ, धेरै लाग्छ। भनेपछि क्यापिटल डिपेन्ड्स अपन टेक्नोलोजी अफ प्रोडक्सन। कस्तो टेक्नोलोजी अपनाउनु भएको छ, लेबर इन्टेन्सिभ वाला हो कि अथवा क्यापिटल इन्टेन्सिभ वाला हो, त्यही अनुसार क्यापिटल के गर्छ, डिपेन्ड गर्छ। फ्याक्टर अफ प्रोडक्सनमा जुन हामीले ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन पढ्नुपर्ने हुन्छ। अब लास्ट फ्याक्टर के हो, अर्गनाइजेसन, त्यसको बारेमा डिस्कस गरौँ है। अर्गनाइजेसन भनेको त्यस्तो फ्याक्टर अफ प्रोडक्सन हो जसले चाहिँ अरू फ्याक्टर अफ प्रोडक्सन यानि कि ल्यान्ड, लेबर र क्यापिटललाई के गर्छ, अर्गनाइज गर्छ। अर्गनाइज गरेर यो फ्याक्टर अफ प्रोडक्सन अगाडि बढ्छ है। भनेपछि अर्गनाइजेसनको काम के रहेछ त भन्दाखेरि अरू फ्याक्टर अफ प्रोडक्सन जस्तो कि ल्यान्ड, लेबर, क्यापिटल यिनीहरूलाई अर्गनाइज गरेर केही कुराहरू प्रोडक्सन गर्ने रहेछ है। भनेपछि अर्गनाइजेसनले प्रोडक्सनमा मद्दत पुर्याउँछ। कसरी पुर्याउँछ भन्दाखेरि इट अर्गनाइजेस ल्यान्ड, लेबर एन्ड क्यापिटल। पहिलो विशेषता छ अर्गनाइजेसन अफ प्रोडक्सन है। डिफिनेसनमै भनिसक्यो हामीले, अर्गनाइजेसन भनेको के अर्गनाइज गर्ने हो त, यसले प्रोडक्सनको लागि अर्गनाइज गर्ने हो है, उत्पादनको लागि अर्गनाइज गर्ने हो, कन्ट्रिब्युट गर्ने हो है। र अब उदाहरणको लागि एउटा बिस्कुट फ्याक्ट्री छ, बिस्कुट उत्पादन गर्नु छ भने त्यहाँ के कुरा अर्गनाइज गर्नुपर्छ। पहिला सुरु त गाउँबाट त्यो बिस्कुट बन्दैछ भने गाउँ उत्पादन गर्नु पर्यो। उत्पादन कहाँ गरिन्छ, ल्यान्डमा गरिन्छ हो। अनि त्यो उत्पादन गर्नलाई के चाहिन्छ, लेबर चाहिन्छ होला हैन। अनि फेरि त्यो उत्पादन गरिसकेको जुन गहुँ छ त्यसलाई पिठोमा कन्भर्ट गर्नुपर्छ होला। त्यो पिठोलाई फेरि फ्याक्ट्रीमा टेक्नोलोजीहरू युज गरेर, अब त्यो टेक्नोलोजी केमा पर्छ, क्यापिटलमा पर्छ नि। इन्डस्ट्रीहरू सबै केमा पर्छ, क्यापिटलमा पर्छ। लगानी गर्नु पर्यो भनेपछि पैसाको नि आवश्यकता हुन्छ, त्यतिकै फ्याक्ट्री खडा हुँदैन। भनेपछि त्यहाँ विभिन्न टेक्नोलोजी, मनी इन्भेस्ट भएको हुन्छ जसलाई हामी के भन्छौँ, क्यापिटल भन्छौँ। भनेपछि एउटा बिस्कुट बनाउनको लागि ल्यान्डलाई पनि अर्गनाइज गर्नु पर्यो, लेबरहरूको पनि अर्गनाइज गर्नु पर्यो, किन लेबरले गरेर ल्यान्डमा काम गर्ने हो। त्यसैगरी तपाईले इन्डस्ट्रीहरू खडा गर्नुहुन्छ, टेक्नोलोजीहरू बनाउनुहुन्छ, मेसिन्सहरू ल्याउनुहुन्छ, टुल्स इक्विपमेन्टहरू ल्याउनुहुन्छ, त्यसमा पनि काम गर्ने त लेबरले हो। भनेपछि यो ल्यान्ड, लेबर, क्यापिटल यिनीहरू सबैको कोअर्डिनेसन गरेर अनि बल्ल हामीले बिस्कुट बनाउन सक्ने हो कि। तसर्थ बिस्कुट प्रोडक्सन गर्नु भने त त्यसलाई त हामी प्रोडक्सन भनेर बुझिगयौँ। तसर्थ अर्गनाइजेसन के हो त भन्दाखेरि इट इज एन अर्गनाइजेसन अफ प्रोडक्सन भनेर हामीले भन्न सक्यौँ। अर्को विशेषता के छ, प्रॉफिट मोटिभ है। अब जस्तो के यो अर्गनाइजेसनमा हामीले पढेका छौँ नि अरू सब्जेक्टमा हैन। अर्गनाइजेसन धेरै खालका हुन्छन्, जस्तो कुनै प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसन हुन्छ भने कुनै चाहिँ नन प्रॉफिट अर्गनाइजेसन हुन्छ। अब यहाँ इकोनोमिक्समा हामीले चाहिँ प्रॉफिट ओरिएन्टेड अर्गनाइजेसनको बारेमा मात्रै अर्गनाइजेसन हो भनेर बुझ्छौँ है। जस्तो कुनै नन प्रॉफिट अर्गनाइजेसन छ, एनजिओहरू छन् हैन, अथवा नन प्रॉफिट अर्गनाइजेसनहरू जस्तो रेड क्रस सोसाइटी हैन हो, यस्ता संस्थाहरू छन् भने ती संस्थालाई चाहिँ हामीले अर्गनाइजेसन भनेर पढ्दैनौँ है। इकोनोमिक्समा चाहिँ यदि त्यो नाफामुखी छ, यदि त्यो प्रॉफिट ओरिएन्टेड छ भने त्यस्तोलाई मात्रै हामी के भन्छौँ, अर्गनाइजेसन भनेर बुझ्छौँ। अर्को छ के, ग्रुप अफ पर्सन अथवा पिपुल भनौँ हैन। अर्गनाइजेसन भनेको कुनै एकजनाले चलाउने हैन, एकजनाले खडा भएर चलाउने त्यो कुनै पनि एउटा संस्था चाहिँ हैन है। अर्गनाइजेसन भनेको त्यस्तो फ्याक्टर अफ प्रोडक्सन हो जुन चाहिँ एउटा ग्रुप अफ पिपुल है, केही मानिसहरूको समूह अथवा उनीहरूको उनीहरूको कोअर्डिनेसन, उनीहरूको कन्ट्रोल, उनीहरूको सुपरभिजन, उनीहरूको प्लान सबैले गर्दा सबै कुरा मिलेर नै चल्ने संस्थालाई हामी के भन्छौँ, अर्गनाइजेसन भन्छौँ है। तसर्थ अर्गनाइजेसनमा लगानी एकजनाको मात्रै भए पनि त्यहाँ काम गर्ने, त्यसमा कन्ट्रिब्युट गर्ने धेरै मानिसहरू हुन सक्छन्। तसर्थ अर्गनाइजेसनलाई हामी के भन्छौँ, ग्रुप अफ पर्सन अथवा ग्रुप अफ पिपुल भन्न सक्छौँ।